एउटा गजबको खबर छ। गृहमन्त्रीले नै सीमा नाकाहरूमा तस्करी भइरहेको छ, रोक्नुहोस् नत्र एक्सनमा परिएला भनेर चेतावनीयुक्त निर्देशन दिएपछि कोशी प्रदेशमा यसको रियाक्सन देखिएको छ है। गत वैशाख 31 गते विराटनगरमा सम्पन्न कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्री रमेश लेखकले निकै कड्किएर सशस्त्र र जनपद प्रहरी लक्षित तस्करी रोक्न एक्सन गर्नुहोस् भनेर निर्देशन दिएका थिए। त्यसैको रियाक्सन भनौँ सशस्त्र प्रहरी बल मोरङ स्थित रानी नाकाबाट डिएसपीलाई नै जिम्मेवारीबाट अलग हुने गरी तानिएको छ। सशस्त्र प्रहरी बलको प्रस्तावित सीमा सुरक्षा गुल्म रानी नाका मोरङका डिएसपी ऋषिकेश राउतलाई सशस्त्र प्रहरी बल 1 नम्बर बरा बाहिनी पकलीले उनलाई आफ्नो जिम्मेवारीबाट अलग हुने गरी बाहिनी तानेको हो। सशस्त्र प्रहरी बल 1 नम्बर बरा बाहिनीका प्रमुख डिआइजी कुमार नेउपानेले सन्तोषजनक काम नदेखिएकाले अर्का डिएसपीलाई पठाइएको बताएका छन्। डिएसपी राउतको सट्टामा डिएसपी अमर खत्रीलाई त्यहाँ पठाइएको छ। यसको पछाडिको कारण भनेकै विराटनगरका व्यवसायीले गृहमन्त्री विराटनगर आउँदा तस्करी व्यापक भइरहेको भनेर गुनासो पोखेका थिए। नेपाली बजारमा भारतबाट तस्करी भएर आएका सामानहरू छ्यापछाप्ती भेटिँदा व्यवसायमा प्रत्यक्ष असर पुगेको र तस्करी नियन्त्रणमा सुरक्षा निकायको भूमिका गम्भीर नभएको भनेर गृहमन्त्री समक्ष व्यवसायीले गुनासो पोखेका थिए। व्यवसायीले नै गुनासो पोखेपछि प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्रीले सुरक्षा निकायलाई यसरी थर्काएका थिए। 30 दिनभित्र 1 महिनाभित्र अनुभूति हुने गरी देखिने गरी तस्करी रोकिएको हुनुपर्छ। तपाईहरु एक्सन गर्नुस्। यदि तपाईहरुले यो रोक्ने काममा एक्सन गर्नु भएन भने गृह मन्त्रालयले अर्को एक्सन गर्छ, त्यो कुरा ख्याल गर्नु। तर व्यापारिक प्रयोजनका लागि तस्करी गर्ने र त्यो तस्करी टुलु हेरेर बस्ने कुरा कुनै हालतले उचित हुन सक्दैन। खैर, गृहमन्त्रीको यस्तो निर्देशनले सशस्त्रका डिएसपी नै आफ्नो जिम्मेवारीबाट तानिएपछि सीमा नाकामा तस्करी नियन्त्रणमा सुधारको सङ्केत देखिने एउटा काम चाहिँ पक्कै यो भएको छ। अहिले सुनचरी, मोरङ र झापा जिल्लाका नाकाहरूमा सशस्त्र प्रहरीले निकै टाइट चेकिङ र गस्ती गरिरहेको छ, जुन सधैँ निरन्तर हुनुपर्ने विषय हो। 1 नम्बर बरा बाहिनीका प्रमुख डिआइजी कुमार नेउपानेले डिएसपीलाई कारबाही गरेर अब तस्करी नियन्त्रणको मामलामा साँच्चै अग्रसरता देखाएका हुन् त? त्यो त आगामी दिनमा देखा जाएगा। तर एउटा निष्कर्ष के हो भने चाहँदा र गर्दा कोशी प्रदेशमा तस्करी नियन्त्रण सम्भव छ। चाहे गृहमन्त्री वा आइजिपीले नै किन चिन्ता जताउनु परोस् वा रुखो बोलेर निर्देशन दिनु परोस्, चाहँदा र गर्दा प्रदेशमा एउटा बाहिनीको डिआइजीले तस्करी नियन्त्रण अवश्य ल्याउन सक्छ। शुभकामना डिआइजी साहब। तस्करी नियन्त्रणको मामलामा यस्तै सकारात्मक खबरहरू दर्शकहरूलाई तपाईको कार्यकालमा देखाइरहन पाऊँ।